टेलिभिजन। पहिलो कुरा त के हो भने सरकार बनेको एक वर्ष भइसकेको छ, स्थानीय तहको निर्वाचन झन्डै 22 महिना भएको छ, सङ्घीय संसद र प्रदेश सभाको निर्वाचनको पनि 16 महिनाभन्दा बढी भइसकेको छ। सरकार बनेको एक वर्ष पुरा भएर 14 महिनातर्फ बढ्दैछ। यो सम्पूर्ण पछिल्लो निर्वाचनपछि त्यसपछि सरकार निर्माणपछिको अहिलेसम्मको एक वर्षको मूल्याङ्कन गर्ने हो भने सरकारको कुनै पनि ठोस उपलब्धि सरकारले देखाउन सकेको छैन। अर्को शब्दमा भन्नुपर्दा हाम्रो आदरणीय नेता पार्टी सभापति शेरबहादुर देउवाजीले हिजो अस्ति पनि सार्वजनिक रूपले भन्नुभएको छ, यो सरकारले एउटा पनि राम्रो काम गरेको छैन भन्नुभएको छ। त्यो सत्य हो, यो सरकारले काम गर्न सकेको छैन। यो एक वर्षमा गफमा त धेरै कुरा भयो, भाषणमा त धेरै कुरा भयो, तर यथार्थमा जनतालाई अनुभूति हुने गरेर सरकारले काम गर्न सकेको अवस्था छैन। सरकारले के गर्नुपर्थ्यो र के गर्न सकेन त भन्ने कुरामा दुई तिनवटा कुरा मात्रै म आज गर्न चाहन्छु। पहिलो कुरा, सरकारको जिम्मेवारी के हो? सरकारको जिम्मेवारी मध्येको एउटा आधारभूत जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी, देशमा शान्ति सुरक्षा कायम गर्ने, अपराध न्यूनीकरण गर्ने, अपराध गर्ने मानिसहरूलाई कानुनको दायरामा ल्याउने, सजा गर्ने र अपराध मनोवृत्ति भएका मानिसहरू पुनः अपराध नगर्ने स्थिति समाजमा निर्माण गरेर अमन चयन शान्ति कायम गर्ने सरकारको पहिलो दायित्व हो, जसमा सरकार असफल भएको छ। म त्यो जिल्लाको त्यो गाउँको त्यो ठाउँको मानिस हो जो आजभन्दा 9 महिना पहिला निर्मला पन्तको बलात्कार भयो, हत्या भयो, एकजना 13 वर्षीय अबोध बालिकाको। देशभरि त्यो घटनालाई लिएर जनताको ध्यान आकर्षण भयो, पत्रकार साथीहरू सञ्चार माध्यमले त्यो विषयलाई महत्त्वका साथ सम्प्रेषण गरे, बुद्धिजीवीहरू आम नागरिकले सरकारसँग एउटै माग गर्यो, त्यो भनेको के हो भने निष्पक्ष छानबिन गरेर निर्मला पन्तको हत्या र बलात्कारीलाई कानुनको दायरामा ल्याऊ भनेर सरकारसँग माग गर्यो। 9 महिना भयो, सरकारले अपराधी पत्ता लगाउन सकेको छैन। अपराधी पत्ता लगाउन नसके मात्रै होइन, स्थिति के देखिन्छ त भने 9 महिनासम्मका सरकारका गतिविधिले सरकार अपराधी पत्ता लगाउने काममा होइन कि यो 9 महिनासम्म सरकार अपराधी लुकाउने काममा लाग्यो भने देखिन्छ। विभिन्न आयोगहरू बने, विभिन्न समितिहरू बने, प्रहरी आफैमा अनुसन्धान गर्नका लागि पर्याप्त हो नि, साँच्चीकै अनुसन्धान गर्ने हो भने एकपछि अर्का आयोगहरू बनाउने, एउटा आयोगले भनेको कुरा अर्को आयोगसँग विरोधाभास हुने, अर्को आयोगले भनेको कुरा अर्को आयोगसँग विरोधाभास हुने, आयोगहरूले अनुसन्धानलाई कुनै पनि दिशा निर्देश गर्न नसक्ने, अनुसन्धानतर्फ विषयवस्तुलाई केन्द्रित नगरिकन त्यत्तिकै झारो टारेर निबन्धका रूपमा चाहिँ त प्रतिवेदनहरू लेखेर आयोगहरू आए गए, सरकार आफ्नो दायित्वबाट च्युत भयो। यसले के देखाउँछ त भन्दा देशभरि अपराधहरू बढिराखेका छन्, सरकारले अपराध नियन्त्रण गर्न सकेको छैन, अपराधीलाई सजा गर्न सकेको छैन। किन त भन्दा अपराध मनोवृत्ति भएका मानिसहरूलाई सरकारसँगै उसलाई डर छैन, कानुनसँगै उसलाई डर छैन। अर्को कुरा, विकास निर्माणको कुरा गर्ने हो भने हिजो अगाडि बढेका योजनाहरू पनि अहिले रोकिएका छन्। मेरो आदरणीय नेता कमरेड टोपा आदरणीय हुनुहुन्छ, उहाँबाट प्रश्नवक्ता पनि हो, उहाँको जिल्लामा उहाँ बस्नु भएको प्रदेशमा के भएको छ मलाई थाहा छैन, अब उहाँले भन्नुहोला। म 7 नम्बर प्रदेशको नागरिक हो, कञ्चनपुर जिल्लाको नागरिक हो। 7 नम्बर प्रदेशको स्थिति के छ त भन्दा हिजो 7 नम्बर प्रदेशमा अगाडि बढेका योजनाहरू पनि आज सम्पूर्ण योजना विकासका योजनाहरू बन्द छन्, कुनै पनि विकासको योजना अगाडि बढ्न सकेका छैन। सङ्घीय सरकारले, केन्द्रको सरकारले, सिंहदरबारको सरकारले विभिन्न योजनाहरू, फलाना सडक, फलाना पुल, फलानो सिँचाइको योजना, फलानो खाने पानीको योजना प्रदेश सरकारले बनाउँछ भनेर प्रदेश सरकारको जिम्मा लगाएको छ। प्रदेश सरकारले त्यो योजना अगाडि बढाउने काम होइन कि, प्रदेश सरकारले के गरेको छ भने यो योजनामा काम नगर्नु भनेर निर्माणकर्तालाई चिठी लेखेर दिएको छ, त्यो चिठीका फोटोकपीहरू छन् भन्नाले। विकासको कुरामा यो सरकार शून्य गतिमा अगाडि बढेको छ,
तपाईले यदि पुजिगत खर्च हेर्नुभयो भने आज हामी वैशाखको 7 गतेका दिनमा छौं यसपछि वैशाख जेठ असार असारमा आर्थिक वर्ष सकिन्छ हाम्रो अहिलेको संविधानको व्यवस्थाले जेठको 15 गते नयाँ बजेट भाषण गरिसक्नु पर्छ अब यो 1.5-2 महिनामा सरकारले कहाँबाट पुजिगत खर्च गर्छ अहिलेसम्म पुजिगत खर्च भएको छैन अत्यन्त न्यून पुजिगत खर्च भएको छ सरकारले काम गरेको छ कि छैन विकासका गतिविधि अगाडि बढेका छन् कि छैनन् भन्ने कुरा त पुजिगत खर्चले देखिन्छ नि आदरणीय कमरेड्स स्वयं विकासको महत्त्वपूर्ण मन्त्रालयहरुमा नेतृत्व गरिसक्नु भएको हुनुहुन्छ टोप बहादुर जी उहाँले ऊर्जा मन्त्रालयमा नेतृत्व गर्नु भएको छ भौतिक पूर्वाधार मन्त्रालयमा नेतृत्व गर्नु भएको छ पुजिगत खर्च यति कम त कहिले हुन्थेन नि वाकी पालमा पनि भएको थियो रे यति कम पुजिगत खर्च हामीले पनि मैले मेरो पनि केही मन्त्रालयहरूको मेरो पनि अनुभव छ त्यो पुजिगत खर्च ठ्याक्कै नहुने 7 नम्बर प्रदेशको मैले कुरा गरेँ आजभन्दा 4 दिन पहिला मैले रिपोर्ट खोल्दाखेरि 7% पुजिगत खर्च भएको छ 7% अनि 7% पुजिगत खर्च गर्ने सरकारले अब 1.5 महिनामा चाहिँ 93% खर्च गर्न सक्छ अथवा त्यो 7% पुजिगत खर्च गरेर मैले विकास गरिरहेको छु भनेर धकुन्दो गर्न पाइन्छ त्यसो भएको हुनाले विकासका मामलामा यो सरकार सर्वाधिक असफल भएको छ कुरो के हुन्छ चीनबाट रेल आउँदैछ भारतबाट पानी जहाज आउँदैछ त्यो कुराहरू किन भनिँदैछ त भन्दा जनताले देख्ने गरेर केही काम गर्न सकेको छैन अनि मानिसहरूलाई कल्पनामा चाहिँ त बगाउने काम भइरहेछ मलाई कहिले कहीँ एउटा चाहिँ त कथा सम्झना हुन्छ एउटा धुर्त स्याल थियो रे गाउँको नजिक बस्ने गाउँमा उसलाई कुखुरा खान मन लाग्यो भने कुखुरा कसरी खाने भनेर चिल आयो भनेर कराउँथ्यो अनि मान्छे सबै आकाशतिर हेर्ने भए चिल आयो कि भनेर मान्छेको ध्यान आकाशतिर पठाएर आफू कुखुरा चोरेर भाग्थे त्यस्तै यो मान्छेको ध्यान चाहिँ त कल्पनातिर पठाएर हामी विकास गर्दैछौँ किनभने चिनबाट रेल आउँदैछ चिनबाट रेल कति वर्षपछि आउँछ कसरी आउँछ कति खर्च लाग्छ त्यसको अनुमान छ त्यसको कुनै तथ्य तथ्याङ्कहरू छ सम्बन्धित मन्त्रालयमा हामी त दुवैजना काम गरिसकेका मान्छे हौ त्यो रेल कसरी आउँछ मलाई पनि थाहा छ तर मानु कि त्यो रेल भोलि बिहान काठमाडौँ आइपुग्छ भन्ने ढङ्गले भाषण हुन्छ अनि जुन योजना जुन सडक हिजो चाहिँ त बनिराखेका थियो जनताको घरसम्म जाने बाटो बन्दै थियो जुन पुल हिजो निर्माण भइरहेका थियो निर्माणाधीन थियो जुन नदीमा बाढी नियन्त्रणको काम अगाडि बढिराखेका थियो त्यो सबै ठप छ किन त भन्दा चिनबाट रेल आउँदैछ त्यो सबै ठप छ किन त भन्दा भारतबाट पानी जहाज आउँदैछ त्यसो भएको हुनाले विकास निर्माणमा पनि सरकार असफल भएको छ पत्रकार साथीहरूको यो साक्षात्कार कार्यक्रम छ रिपोर्टर्स क्लबमा ऋषिजीले बोलाउनु भएको छ पत्रकारितामाथि सरकारले धावा बोलेको छ निष्पक्ष रहनुपर्ने अदालतका माथि सरकारले धावा बोलिराखेका छ कस्ता कस्ता खालका चाहिँ विरोधाभासपूर्ण कुराहरू आइराखेका छन् सर्वसत्तावादी चरित्र सरकारले देखाइराखेका छ तेस्रो कुरा जहाँ सुकै पनि सरकारले चाहिँ त आफ्नो नियन्त्रण गर्न खोज्ने राज्यका सबै अङ्गलाई आफ्नो नियन्त्रणमा राख्न खोज्ने एउटा चाहिँ त अलोकतान्त्रिक चेतनाका साथ सरकार अगाडि बढिराखेका लक्षणहरू देखेका छन् भ्रष्टाचारका कुराहरू छन् एकपछि अर्का भ्रष्टाचारका कुराहरू उठिराखेका छन् तर सरकार निरीह भएको छ त यी सबै कुराहरूले स्थिति के देखिन्छ त भन्दा सरकार एक वर्ष यो सरकार पूर्ण रूपमा असफल भएको छ दुईटा कुरामा सरकार सफल भएको छ एउटा भाषणमा सफल छ भाषणमा यो सरकार अत्यधिक सफल छ अर्को यो सरकार उखान टुक्कामा सफल छ भाषण र उखान टुक्का बाहेक अरू सबै कुरामा यो एक वर्षको मूल्याङ्कनमा सरकार असफल भएको छ हाम्रो त्यो निष्कर्ष काङ्ग्रेसले के गर्दैछ भन्ने सवालमा हामी प्रतिपक्षमा छौँ हालाकि काङ्ग्रेस पनि हाम्रा भित्र पनि आफ्नै खालका समस्या छन् आफ्नै खालका जटिलता छन् केही काङ्ग्रेसभित्र पनि कतिपय कुराहरूमा सहमति हुन नसकेको अवस्था छ काङ्ग्रेसले जुन ढङ्गले आफूलाई तयार गरेर जसरी प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने थियो त्यसमा काङ्ग्रेस पनि 100%
पूर्ण रूपले अत्यन्त प्रभावकारी र क्रियाशीलतापूर्वक अगाडि हिँड्न नसकेको अवस्था छ तथापि हामी प्रतिपक्षको भूमिका निर्वाह गरिराखेका छौँ अलिकति हाम्रो प्रतिपक्षको भूमिका निर्वाह कमजोर किन पनि भयो त भन्दा हाम्रो संघीय संसदमा हाम्रो उपस्थिति अत्यन्त कमजोर छ त्यत्रो ठूलो संघीय संसदमा हाम्रो चाहिँ त उपस्थिति अत्यन्त कमजोर भएको हुनाले पनि हाम्रो उपस्थिति हाम्रो आवाज थोरै कमजोर जस्तो देखिएको छ प्रदेश सभाहरूमा पनि हाम्रो उपस्थिति थोरै कमजोर भएको हुनाले हाम्रो क्रियाशीलता हाम्रो प्रभावकारिता थोरै कमजोर देखिएको अवस्था छ तथापि हामीले प्रतिपक्षको भूमिका निर्वाह गरिराखेका छौँ र प्रतिपक्षको भूमिका भनेको सरकारले गरेका काम कुराहरूको मूल्याङ्कन गर्ने त्यसका बारेमा जनतालाई पनि सचेत गर्ने जनतासम्म पनि ती कुरा पुर्याउने र सरकारले पनि गरेका गल्ती कुराहरूका बारेमा सरकारलाई पनि खबरदारी गर्ने प्रतिपक्षको भूमिका हो हामी त्यो भूमिकामा अगाडि बढिराखेका छौँ हाम्रा भित्र अलिकता केही समस्याहरू छन् हाम्रा भित्र पनि केही जटिलताहरू छन् ती समस्या र जटिलताहरूलाई पनि समाप्त गरेर काङ्ग्रेस अगाडि बढ्दैछ यसका लागि अहिले तत्काल काङ्ग्रेसले एउटा राष्ट्रिय जागरण अभियानको घोषणा गरेको छ हिमाल पहाड तराई मधेस राष्ट्रिय अभियान नेपाली काङ्ग्रेसको राजनीतिक अभियान राष्ट्रिय अभियान भनेर कार्यक्रम अगाडि बढेको छ र यसलाई हामीले तीन चरणमा चाहिँ त विभक्त गरेका छौँ पहिलो चरणमा 77 जिल्लामा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरू र केही पूर्व केन्द्रीय सदस्य साथीहरू र केही अन्य साथीहरूलाई 77 जिल्लामा प्रतिनिधिका रूपमा खटाएको छ यही वैशाख 11 गतेका दिनमा हामी 77 जिल्लामा एकैपटक राष्ट्रिय जागरण कार्यक्रमको हामी उद्घाटन गर्छौँ अभियान राष्ट्रिय जागरण अभियानको हामी प्रारम्भ गर्छौँ 77 जिल्लामा एकैचोटि प्रारम्भ गर्छौँ र पहिलो चरणमा हामी पार्टीभित्रका सबै आफ्ना पार्टीका निकायहरू पार्टीका सङ्गठनहरूलाई क्रियाशील गर्ने चुस्त दुरुस्त पार्ने पार्टीभित्र भएको जिल्ला स्तरमा भएका विवादहरूलाई समाधान गर्ने मिलाउने त्यसरी नै पार्टीका भातृ र शुभेच्छुक संस्थाहरूसँग सम्पर्क स्थापित गर्ने संवाद गर्ने र भातृ र शुभेच्छुक संस्थाहरूलाई पनि क्रियाशील गराउने र जनता मतदाता पार्टीका नेता पार्टीका कार्यकर्ता भातृ शुभेच्छुक संस्थाका साथीहरू सबैसँग संवाद र सम्पर्क स्थापित गरेर अहिलेको समसामयिक राजनीतिका बारेमा विचार विमर्श गर्ने पार्टीको धारणालाई सम्प्रेषण गर्ने हाम्रो उद्देश्य छ दोस्रो चरणमा 165 निर्वाचन क्षेत्रमा कार्यक्रमहरू गर्ने र तेस्रो चरणमा देशभरिका 753 स्थानीय तहमा कङ्ग्रेसले आफ्नो कार्यक्रमहरू केन्द्रित गर्ने र यसरी चाहिँ त समग्रमा तिनवटै चरणमा हामीले चाहिँ त राष्ट्रव्यापी रूपमा राष्ट्रिय अभियानको कार्यक्रम प्रारम्भ गर्दैछौँ 11 गतेदेखि त्यो कार्यक्रम प्रारम्भ हुन्छ त्यो कार्यक्रमको मुख्य उद्देश्य काङ्ग्रेसलाई आन्तरिक रूपले सुसङ्गठित गर्ने आन्तरिक रूपले काङ्ग्रेसलाई क्रियाशील गर्ने काङ्ग्रेसका सम्पूर्ण निकायहरू सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू भारतीय शुभेच्छुक संस्था समेत लगायत सबैलाई चाहिँ त दुरुस्त पार्ने सङ्गठित गर्ने क्रियाशील गर्ने र त्यसका सँगसँगै चाहिँ त के भने जनता आम मतदातालाई पनि समसामयिक राजनीतिका बारेमा जस्तो ऋषिजीले भन्नुभएको जस्तो अहिले सरकारको बारेमा काङ्ग्रेसको दृष्टिकोण प्रस्तुत गर्ने काङ्ग्रेसले आफ्नो बारेमा आफ्नो दृष्टिकोण प्रस्तुत गर्ने काङ्ग्रेसले अहिले पछिल्लो समयमा महासमितिको बैठक सम्पन्न गरेको छ हामीले हाम्रो पार्टीको विधान संशोधन गरेका छौँ विधानले अत्यन्त नयाँ ऐतिहासिक विषयहरूलाई चाहिँ त अङ्गीकार गरेको छ अवलम्बन गरेको छ जसरी संविधानले व्यवस्था गरे बमोजिमको संहिताका आधारमा पार्टीलाई पुनर्संरचना गर्ने कुरा विधानले गरेको छ संविधानकै आधारमा पार्टीको प्रतिनिधित्वलाई समावेशिताका आधारमा 8 संविधानमा उल्लेख भएका क्लस्टरहरूलाई पार्टीमा चाहिँ त प्रतिनिधित्व वडादेखि केन्द्रसम्म गर्ने काम गरेको छ यो सबै कुराका बारेमा पनि जानकारी दिने कुरा छ अब ऋषिजीलाई हतार बुझ जस्तो छ त्यही प्रश्न छ म सकाउँछु म पहिला सकाएपछि होला नि त्यसो भएको हुनाले अन्तमा सरकारको बारेमा मैले भनिसकेँ सरकारले काम गर्न सकेको छैन यो कुरा मैले भन्नै परेन मभन्दा पहिला
बोलेर जानु भएको आदरणीय नेता यादवजी उहाँ सरकारमै रहनु भएको एकजना पार्टीको नेता हो सरकारमा बस्नु भएको पार्टीको नेताको दृष्टिकोण के छ त्यसैले थाहा भएको नि प्रतिपक्षको भनाइ के हो भने सरकारमा बस्नु भएको अहिलेसम्म एक वर्षसम्म सरकारमा उहाँको नेता उप प्रधानमन्त्री भएर सरकारमा बस्नु भएको छ र आज एक वर्षपछि प्रतिपक्षी दलको एकजना सरकारमै समावेश भएको नेताले के भन्दै हुनुहुन्छ भने सरकारले भ्रष्टाचार रोक्न सकेन भने सरकारले विकासको गतिविधि अगाडि बढाउन सकेन भने सरकारले तराई मधेस लगायतका जनताका भावनाहरू समेटेर तदनुकूल आफ्नो व्यवहारलाई अगाडि बढाउन सकेन भने सरकारले ठिक काम पुरा गर्न सकेन भने हामी चाहिँ त सरकार छाड्दैछौँ भनेर छाड्नु भनेको मतलब सरकारले ठिक गरेको छैन भन्ने कुरा त सरकारै भन्दैछ सरकार भनेको प्रधानमन्त्री मात्रै त होइन होला नि सरकार भनेको त समग्रमा एउटा संस्था हो नि त त्यो संस्थामै रहेको एउटा पार्टीको मानिसले यो सरकारले ठिक गरेको छैन हामी सरकार छाड्दैछौँ भनेर भनिराखेको बेलामा त्यसो भएको हुनाले ऋषिजी अघि मलाई त्यहाँ बस्दा बस्दै सोध्नु भएको थियो काङ्ग्रेस सरकार ढाल्न लागे हो त लाग्ने हो त भनेर काङ्ग्रेस सरकार ढाल्न लागेको छैन हामी लाग्ने होइन हामी आफ्नो प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो सरकारले बेठिक काम गर्यो भने सरकार आफै ढल्छ फर्सी पाकिसकेपछि कुहिसकेपछि कसैले फाल्नु पर्दैन आफै खस्छ खालि काङ्ग्रेसको चिन्ता त के हो भने फर्सी खस्दाखेरि त्यो फर्सीको जो बेला छ नि बोटा त्यो पनि नचुडालोस् भन्ने खतरा भइसकेको छ सरकार जाते जाते यो व्यवस्था त लैजाने होइन कि भन्ने चिन्ता भइसकेको छ त्यसो भएको हुनाले हामीले सरकार ढाल्ने आदि इत्यादि क्रियाकलाप गरेका पनि छैन गर्ने हाम्रो रुचि पनि छैन धरहरा टेलिभिजन